नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल माघ 29 गते शनिबार, माघ शुक्ल पक्षको एकादशी तिथि सन् 2022 फेब्रुअरी 12 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। कोरोनाको तेस्रो लहर मत्थर हुँदै संक्रमण दर घट्ने क्रमसँगै सक्रिय संक्रमितको संख्यामा कमी, खोप लगाउनेको अभिलेख दुरुस्त नहुँदा खोप खपतदेखि वितरण र सही तथ्याङ्कमै समस्या। एमसीसी बारे अमेरिकी सहायक विदेश मन्त्रीको अभिव्यक्तिमाथि प्रश्न, संसदबाट सम्झौता अनुमोदन गर्न सकेसम्म राष्ट्रिय सहमति खोज्नुपर्नेमा कांग्रेस नेताहरूको जोड। निक्षेपको ब्याज दर स्थिर राख्ने सम्बन्धमा वाणिज्य बैंकहरू बीचको भद्र सहमति तोडियो, बैंकहरूले अधिकतम 10% बिन्दुले बढाउन घटाउन सक्ने। तत्काल रूसी आक्रमणको अवस्था नरहेको युक्रेनको भनाई, पछिल्लो तनावलाई शान्त पार्ने कोशिश भइरहेको प्रतिक्रिया। र 4 देशीय टी20 क्रिकेट श्रृंखलामा नेपालले ओमानलाई 6 विकेटले हरायो। आज यूएईसँग खेल्ने वेस्ट इन्डिजसँगको एक दिवसीय क्रिकेट श्रृंखलामा भारतको क्लिन स्वीप। युनाइटेड टेक्निकल कलेज भरतपुर चितवनको नयाँ भर्ना सम्बन्धी सूचना। पोखरा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त ISO 9001-2015 सर्टिफाइड दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल स्नातकोत्तर तह समेत अध्यापन हुने विशुद्ध इन्जिनियरिङ कलेज युनाइटेड टेक्निकल कलेज चितवनमा BE सिभिल, कम्प्युटर र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स विषयमा नयाँ भर्ना खुलेको जानकारी गराइन्छ। सम्पर्क फोन 056 593 931, मोबाइल 98550 50 859, 98550 50 860। +2 बायो ग्रुपले पनि फारम भर्न पाइनेछ। कोभिड-19 को संक्रमणबाट बालबालिकालाई जोगाउन उनीहरूलाई घरभित्रै राखौं, सृजनात्मक क्रियाकलापहरू गरौं, सकेसम्म धेरै समय उनीहरूसँगै बिताउँ र बालबालिकालाई प्रोत्साहन गरौं। कुनै पनि बालबालिका जोखिममा वा अप्ठ्यारोमा परेको थाहा भएमा बालबालिका खोज तलास सेवा 104 वा बाल हेल्पलाइन 1098 मा खबर गरौं। नेपाल सरकार, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, राष्ट्रिय बाल अधिकार परिषद। लुम्बिनी प्रदेशकै उत्कृष्ट तथा ख्याति प्राप्त कलेज, विभिन्न अवार्डहरूद्वारा सम्मानित, पोखरा विश्वविद्यालयद्वारा सम्बन्धन प्राप्त CCT कलेज बुटवलमा 4 वर्षे BBA, BCA र BCIS मा केही सिट खाली भएकोले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहुन अनुरोध गर्दछौ। सम्पर्क फोन 071 410 380 410 479, मोबाइल 98570 75029, 98570 20752। Education for better life. Crimson College of Technology, CCT, बुटवल 11, देवीनगर। भित्राएको महिना दिन पनि पुगेको थिएन कि जाने बेला भएकै थिएन। अस्ति मात्र त्यत्रो धुमधामले भित्राएका बिचारा। त्यही त राम्रो टिकाउ भनेर जुन पाइ त्यही कार्पेट दिएछ, अनि कहाँबाट हुन्छ त? सावधान, तपाई पनि यति कार्पेट खरिद गर्दा यति कार्पेट पछाडि प्रत्येक मिटरमा रहेको यतिको लोगो हेर्न नभुल्नुहोला। थोरै बचत धेरै कायदा, बीमाका संग फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। काया कैरनमा अब खबरको सिलसिला। कोरोनाको तेस्रो लहर शुरू भए यता हिजो अहिलेसम्मकै सबैभन्दा कम संक्रमण दर देखिएको छ। पछिल्लो 2 हप्ता यता संक्रमण निरन्तर घटिरहेको छ भने सक्रिय संक्रमितको संख्यामा समेत उल्लेख्य कमी आएको छ, तर दैनिक मृत्यु दर भने घटेको देखिँदैन। हिजो PCR एन्टिजेनबाट 20,989 नमूना परीक्षण गर्दा 5.37% अर्थात 1128 जनामा संक्रमण पुष्टि भएको हो। 2 हप्ता अघिको तुलनामा संक्रमण दरमा 6 गुणाले कमी आएको छ। नयाँ भेरिएन्ट नआएको खण्डमा यही हिसाबले संक्रमण घट्दै जाने हो भने 2 हप्तापछि स्थिति थप सामान्य बन्ने सरकारी अधिकारीहरू बताउँछन्।
स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले भन्नुभयो। तर जोखिमको हिसाबले भने चनाखो बस्नुपर्छ, स्वास्थ्य मापदण्ड पालना गर्दै खोप लगाउनुपर्छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर बाबुराम मरासिनीले महामारीको तेस्रो लहर कमजोर हुँदै गएको दावी गर्नुभयो। तत्काल नयाँ भेरिएन्ट नदेखिएकाले र खोपको दायरा विस्तार गरिएको खण्डमा कोरोनाको खासै समस्या नहुने उहाँको भनाइ छ। कोभिडको तेस्रो लहर अहिले कमजोर हुँदै गएको छ। यसको एउटा कारण 2/3 नागरिकमा खोप पुग्नु पनि हो। पहिले 80% खोप पुर्याएको भए तेस्रो लहर नै आउने थिएन। उहाँले भन्नुभयो अब कडा भेरिएन्ट नआए र खोपको दायरा अझ विस्तार गरिए कोभिडबाट पार पाउन सकिन्छ। वरिष्ठ जनस्वास्थ्यविद डाक्टर राजेन्द्र विशीले भन्नुभयो तेस्रो लहर मत्थर भए पनि कमजोर स्वास्थ्य अवस्था भएका दीर्घरोगी, बुढापाका र खोप नलिएकाहरूले अझै पनि विशेष सावधानी अपनाउनुपर्छ। केही हप्ता यता नेपालमा मात्र नभई दक्षिणी र दक्षिण पूर्व एसियामै पनि कोरोनाको संक्रमण घटेको छ। यसैबीच खोपमा सरकारी अव्यवस्थाका कारण नागरिकले शास्ति भोगिरहेका छन्। त्यसो त खोप लगाएपछि प्रमाणका लागि प्राप्त हुने कार्ड जतन गरेर राख्न नसक्नु नागरिकको पनि कमजोरी हो। तर हराइसकेको कार्डको प्रतिलिपि बनाउने क्रममा रेकर्ड खोज्नकै लागि ढड्डा पल्टाउनु पर्दा धेरैले दुःख पाएका छन्। रेकर्ड नै दुरुस्त नहुँदा खोप खपतदेखि वितरण र कोभिड-19 सम्बन्धित सही तथ्याङ्कमै समस्या देखिएको छ। स्वास्थ्य कार्यालय काठमाडौँका अनुसार कार्ड हराएको विषयलाई लिएर दैनिक 20-25 जना आउने गरेका छन्। खोजिदिनु पर्यो भनेर फोन समेत गर्ने गरेका छन्। कार्यालय प्रमुख शम्भु काफले भन्नुहुन्छ तर हामीसँग भएको रजिस्टरमा धेरैको नामै भेटिएको छैन। नागरिकले लगाएको खोपको विवरण अहिले नै जिल्लाको स्वास्थ्य कार्यालयले व्यवस्थित राखेका छन्, न त सम्बन्धित अस्पताल र स्थानीय तहले नै व्यवस्थित गर्ने गरेका छन्। स्वास्थ्य मन्त्रालयले 2077 माघ 8 मै खोप लगाउनेहरूको सूची विद्युतीय प्रणालीमा तयार गर्ने बारे सूचना जारी गरेको थियो। सुरुमा खोप केन्द्रले कम्प्युटरमा नाम दर्ता पनि गराए। त्यतिबेला अत्यधिक भीडभाड र तीव्र गतिमा खोप लगाउनु पर्ने भएकाले विद्युतीय प्रणालीमा जान नसकेको मन्त्रालयकै उच्च अधिकारीहरूको भनाइ छ। अहिले चाप कम भएका बेला पनि रेकर्ड विद्युतीय प्रणालीमा राख्न चासो देखाइएको छैन। सही तथ्याङ्क नहुँदा राज्यलाई तत्काल भन्दा पनि दीर्घकालीन असर पर्ने स्वास्थ्यविद तथा तथ्याङ्कविदहरू बताउँछन्। खोप लगाएको व्यक्तिगत विवरण नहुँदा क्षतिपूर्ति दावी गर्न, कोभिडबाट मृत्यु भएकाको परिवारलाई राज्यले दिने सेवा सुविधा, विदेश यात्रामा समस्या पर्ने देखिएको छ। यसले खोप कार्डको व्यापार मौलाउने, बुस्टर जस्तै अन्य चौथो 5औं डोज लगाउन चलखेल हुने जस्ता समस्या देखिएको छ। अहिले रेकर्ड व्यवस्थित नहुँदा क्यूआर कोड प्रमाणीकरणमा पनि समस्या देखिसकेको छ। दक्षिण तथा मध्य एसियाली मामिला सम्बन्धी अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेशन एमसीसी सम्झौता अनुमोदन गर्ने सम्बन्धमा नेपाली राजनैतिक दलका नेताहरूसँग गरेको संवादले तरंग ल्याएको छ। कतिपय कूटनीतिज्ञले नेपाली नेताहरूको अविश्वसनीय चरित्रले यो दिन ल्याएको टिप्पणी गरेका छन् भने कतिपयले अमेरिकी सहायक मन्त्रीले नेपाल जस्तो मित्र देशसँग धम्कीको भाषा प्रयोग गरेको भन्दै चिन्ता व्यक्त गरेका छन्। सहायक मन्त्री लूले बिहिबार बिहान प्रधानमन्त्री शेरबहादुर देउबा, एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई टेलिफोन गरी फागुन 16 गतेभित्र अनुमोदन नगरे नेपाल नीति पुनर्विचार गर्ने चेतावनी दिनुभएको थियो। पूर्व परराष्ट्र मन्त्री भेकबहादुर थापाले द्विपक्षीय संवाद हुनु उचित रहेको तर संवादमा धाक धम्कीको भाषा प्रयोग गर्नु अनुचित रहेको बताउनु भएको छ। यसैगरी पूर्व राजदूत निलाम्बर आचार्यले अमेरिकाबाट त्यस्तो अभिव्यक्ति आउनु हुन्थेन र नेपाली नेताले पनि दोहोरो भूमिका खेल्नु भएन भनेर प्रतिक्रिया दिनुभएको छ। धम्कीको शैली प्रयोग भयो, यसले आर्थिक, राजनीतिक र सामरिक क्षेत्रमा असर गर्छ, पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डेले प्रतिक्रिया दिनुभएको छ। समस्या संवादबाट समाधान गर्नुपर्छ, सम्बन्ध पुनर्विचार कुन किसिमको हो, पूर्व राजदूत दिनेश भट्टराईले प्रश्न गर्नुभएको छ। यसैगरी अमेरिकी सहायक मन्त्री र प्रधानमन्त्री सहित 3 शीर्ष नेताको संवाद संवेदनशील रहेको पूर्व परराष्ट्र सचिव अर्जुन बहादुर थापाको टिप्पणी छ। पूर्व परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले अभिव्यक्ति सीमा बाहिर रहेको, यो कूटनैतिक मर्यादाको ठाडो उल्लंघन रहेको र धम्कीपूर्ण रहेको टिप्पणी गर्नुभएको छ। यसैगरी एमालेको विदेश विभाग प्रमुख राजन भट्टराईले अनुमोदन नगरे नेपाल नीति पुनरावलोकन गर्छु भनेको के हो भनेर प्रश्न गर्नुभएको छ। उहाँले कूटनैतिक रूपमा यसलाई कसरी लिने भनेर पनि प्रश्न गर्नुभएको छ। यसैगरी पूर्व राजदूत टंक कार्कीले लुको भाषा कूटनैतिक मर्यादाभित्र नरहेको र नेपालको नेतृत्व पनि चुकेको टिप्पणी गर्नुभएको छ। यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ। यसैबीच माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले
एमसीसी सम्झौताका विषयमा राष्ट्रिय सहमति निर्माणका लागि राखेको प्रस्ताव एमालेका अध्यक्ष केपी शर्मा ओलीले अस्वीकार गर्नुभएको छ। एमसीसी मुद्दाले अप्ठ्यारोमा परेका प्रचण्डले बिहीबार बेलुका टेलिफोन गर्दा ओलीले यसमा सत्ता गठबन्धनले नै अग्रसरता लिनुपर्ने जवाब दिनुभएको थियो। यसैबीच सत्ताको प्रमुख दल नेपाली कांग्रेसले अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेशन एमसीसी सँगको सम्झौता संसदबाट अनुमोदन गर्न सकेसम्म राष्ट्रिय सहमति खोज्नुपर्नेमा जोड़ दिएको छ। कार्य सम्पादन समितिको बैठकमा नेताहरूले सभापति एवं प्रधानमन्त्री देउवालाई सम्झौता अनुमोदन गर्नुको विकल्प नभएको धारणा राखेका छन्। अस्ति बिहीबार बैठकमा सभापति देउवाले एमसीसी सम्झौतामाथिको छलफलको प्रस्ताव पेश गरेपछि 10 नेताले धारणा राखेका थिए। हिजो अरू 8 नेताले बोलेका छन्। एमसीसी माथिको बहसकै कारण बैठक आइतबार भोलिसम्मका लागि लम्बिएको छ। हिजोको बैठकमा नेता शेखर कोइरालाले एमसीसी सम्झौतामा सम्भव भएसम्म राजनैतिक दलहरूबीच सहमति खोज्नुपर्ने, त्यो सम्भव नभए संसदीय प्रक्रिया मार्फत निकास दिनुपर्ने बताउनु भएको थियो। उहाँले सम्झौता अनुमोदन नभए परिस्थिति गम्भीर हुन सक्ने संकेत पनि गर्नुभएको छ। बैठकमा नेता कृष्ण प्रसाद सिटौलाले संसदमा सम्झौता पेश गरेर त्यसबारेका भ्रम निवारण गर्नुपर्ने बताउनु भएको थियो। पार्टीका प्रवक्ता प्रकाश शरण महतले सम्झौता अनुमोदन गराउने विषयमा सरकारले राष्ट्रिय सहमतिको प्रयास गरिरहेको बताउनु भएको छ। कायाकैरनमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। युनिभर्सल इन्जिनियरिङ एन्ड साइन्स कलेजको बीई सिभिल र बीई कम्प्युटर विषयमा नयाँ भर्ना सम्बन्धी सूचना। पोखरा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त यस युनिभर्सल इन्जिनियरिङ एन्ड साइन्स कलेजमा बीई सिभिल र बीई कम्प्युटर विषयमा भर्नाका लागि आवेदन फारम खुल्ला गरिएको छ। सम्पर्क युनिभर्सल इन्जिनियरिङ एन्ड साइन्स कलेज आईओई पुल्चोक क्याम्पस नजिकै चाकुपाट ललितपुर। फोन नम्बर 01 52 60 419 52 60 592। विगत 6 वर्षदेखि सञ्चालित नेपालको पहिलो निजी क्षेत्रको क्यान्सर हस्पिटल। क्यान्सर सम्बन्धी सम्पूर्ण सेवाहरू एकै छानामुनि। अमेरिकाको भेरियन कम्पनीको अत्याधुनिक रेडियोथेरापी सेवा दिने मेसिन जडित हस्पिटल। नेपालमा लामो समयको अनुभव प्राप्त क्यान्सर विशेषज्ञद्वारा अत्याधुनिक प्रविधियुक्त रेडियोथेरापी, किमोथेरापी, टार्गेटेड थेरापी, इम्युनोथेरापी इत्यादिद्वारा सबै प्रकारको क्यान्सरको उपचार, साथै क्यान्सरको वरिष्ठ सर्जनहरूद्वारा शल्यक्रिया। अब नेपालीको क्यान्सर उपचार नेपालमा नै। नेपाल क्यान्सर हस्पिटल एन्ड रिसर्च सेन्टर, हरसिद्धि, ललितपुर। फोन 01 525 1312 535 1312। चिठा पर्यो। चिठा किने छ र चिठा पढ्नु? मदन बहादुर पनि बुढो मान्छे भएर के चिसिरहेको नि, थाहै नभए जस्तो। सानिमा ब्याङ्कले रेमिटेन्स मुद्दती खातामा उच्च 11.05% सम्म ब्याज दर दिइरहेको छ भने पो एकदम सुरक्षित ब्याङ्कमा उच्च ब्याज दर पाउने भएपछि चिठा परे नि त। साँच्ची एकदम कम निष्क्रिय कर्जा भएको सुरक्षित ब्याङ्क भएर पनि उच्च ब्याज दर दिन त चिठा नै पर्नु हो। अब म साइनमा ब्याङ्कमा 11.05% ब्याज दरमा मुद्दती खाता खोलो भनेर विदेशमा बस्ने छोरीलाई पनि भनिहाल्छु। नबिर्स है, सानिमा ब्याङ्कले अन्य मुद्दती खातामा पनि 10.05% सम्म ब्याज दिइरहेको छ नि। थाहा छ क्या? थाहा छ। थाहा भएर नै सानिमा ब्याङ्क जानु लाग्दो हो नि। तपाईहरू पनि सानिमा ब्याङ्कमा आजै उच्च ब्याज दरको मुद्दती खाता खोल्नुहोस्। अनलाइनबाट खाता खोल्नका लागि www.sanimabank.com मा लगइन गरी एप्लाई फर अनलाइन एकाउन्टमा क्लिक गर्नुहोस्। थप जानकारीका लागि 980119 मा सम्पर्क गर्नुहोला। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो। भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 33 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य ब्याङ्क प्रवर्तक रहेको नेसनल लाइफ इन्सुरेन्स कम्पनी, लाजिमपाट, काठमाडौँ। सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ, चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यावसायिक हो। नेपाल टेलिकमको सर्र चल्ने वाइफाई, खर्र जाने बल्क एसएमएस, हुरहुरी चल्ने 4G इन्टरनेट, सलल जोडिने ती CUG नेटवर्क अनि आहा कति रमाइलो एनटीटीभी। बाँकी त सब मनको कुरा न हो। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। जब पैसा चाहिन्छ आयामी गर्न आइन्छ, उतार पैसा पठाइन्छ, साह्रै नै रमाइन्छ। किन
किनभने ढुक्कले पैसा पठाइन्छ 1 GB डेटा पाइन्छ ढुक्कले पैसा पठाइन्छ 1 GB डेटा पाइन्छ आए नि गरौँ रमाऊ किनकि विदेशबाट मनीग्राम इन्स्ट्यान्ट क्यास इजी रेमिट र अल अन्सारी एक्सचेन्जबाट पठाएको रकम नेपालमा एनसेल प्रयोगकर्ताहरूले आइमी गरेर प्राप्त गर्दा 1 GB डाटा फ्रीमा पाइन्छ आइमी गरौँ है। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले कोरोनाको तेस्रो लहर मत्थर हुँदै संक्रमण दर घट्ने क्रमसँगै सक्रिय संक्रमितको संख्यामा कमी, खोप लगाउनेको अभिलेख दुरुस्त नहुँदा खोप खपतदेखि वितरण र सही तथ्याङ्कमै समस्या, एमसीसी बारे अमेरिकी सहायक विदेश मन्त्रीको अभिव्यक्तिमाथि प्रश्न, संसदबाट सम्झौता अनुमोदन गर्न सकेसम्म राष्ट्रिय सहमति खोज्नुपर्नेमा कांग्रेस नेताहरूको जोड लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी प्रसंग। कोरोना भाइरसको तेस्रो महामारीमा ज्येष्ठ नागरिक धेरै प्रभावित भएका छन्। केही दिन यता कोरोनाको संक्रमण दर घट्दो छ, तर संक्रमण दर घट्दै गए पनि मृत्यु दर भने स्थिर छ। ज्यान गुमाउनेमा ज्येष्ठ नागरिक र दीर्घ रोगीको संख्या धेरै छ। ज्येष्ठ नागरिकले आफ्नो स्वास्थ्यमा परेको समस्याबारे खुलेर परिवारमा कुरा गर्न नसक्दा उनीहरू जोखिममा पर्दै गएका छन्। साथी दीपा तिमल सिन्हाले ज्येष्ठ नागरिक रोग विशेषज्ञ डाक्टर रमेश कणेललाई ज्येष्ठ नागरिक र दीर्घ रोगीलाई जोखिमबाट जोगाउन के गर्नु पर्ला भनेर सोध्नु भएको छ। सुरुमा संक्रमण हुनु नै दिनु भएन। जुन जनस्वास्थ्यका न्यूनतम मापदण्डहरू छन् ती चाहिँ परिपालना गर्नै पर्ने हुन्छ। दूरी कायम गर्नेका छन्, भीड़भाड़मा नजाने कुराहरू छन्, ती चाहिँ आम रूपमा युवाहरू चाहिँ त्यसमा बढी संलग्न हुने, उहाँहरू संक्रमित भइदिने, तर उहाँहरूमा लक्षण नदेखिए तापनि जटिल किसिमका लक्षण नदेखिए तापनि उहाँहरूले चाहिँ परिवारका घरमा फर्केपछि परिवारका ज्येष्ठ नागरिकहरूलाई स्याहार्ने त्यो प्रक्रिया हामीले देखिरहेको छ। अर्को चाहिँ यदि संक्रमण भइहाले तापनि त्यसको जटिलताबाट कम गर्ने भनेको चाहिँ खोप हो। त्यही भएर जहाँ जसरी उपलब्ध छ हामीले ज्येष्ठ नागरिकहरूलाई पनि खोप लगाइदिन सक्यो भने हामीले कति ज्येष्ठ नागरिकहरू देखिरहेछौँ जसलाई कोरोना संक्रमण भइहाले तापनि उहाँहरूले 2-3 महिना अगाडि खोप लाउनु भएको थियो भने उहाँहरूमा जटिल किसिमको निमोनिया नदेखिएको, उहाँहरूलाई साधारण औषधि उपचारले निको भएको पनि हामीले पाइरहेका छौँ। यदि परिवारका ज्येष्ठ नागरिकहरू र कम उमेरका सदस्यहरू बीच एउटा ग्याप त्यो अवस्था रहिदियो भने के हुन्छ भने ती नसर्ने किसिमका जुन जटिल रोगहरू हुन्छन् तिनको अवस्था के छ त हाम्रा ज्येष्ठ नागरिकहरूमा भन्ने कुरा नै जानकारीमा हुँदैन। र अहिले हामी समग्र अवस्थामा मिलाउँदा के भन्छ जुन स्वास्थ्यमा ज्येष्ठ नागरिकहरूको पहुँच छ त्यो पनि कमजोर छ वयस्क मानिसहरूको तुलनामा। घरमा भएका वयस्क मानिसहरू ज्येष्ठ नागरिकमा के कस्ता दीर्घ रोगहरू छन्, दीर्घ रोग कतै सुरु भएका छन् कि अथवा भइरहेका दीर्घ रोगहरू कतै जटिलतातर्फ उन्मुख छन् कि छैन भन्ने कुरामा हेक्का राख्न सकिएन भने भोलि कोरोना संक्रमण भइहाल्यो भने तिनै ज्येष्ठ नागरिकहरू नै सबैभन्दा बढी जोखिममा हुन्छन्। ग्याप कम गर्नको लागि नयाँ पुस्ताले चाहिँ के गर्न सक्छन् त? परिवारका सदस्यले के गर्न सक्छन्? नयाँ पुस्ताले गर्नुपर्ने भनेको के भन्दा जुन हामीले ज्येष्ठ नागरिकलाई हेर्ने दृष्टिकोण छ त्यो दृष्टिकोणमा चाहिँ हामीले परिवर्तन गर्नु पर्यो। हामीले जुन ज्येष्ठ नागरिकहरूको स्वास्थ्यलाई प्राथमिकतामा राख्न सकिरहेका छैनौँ, अब त्यसलाई हामीले उच्च प्राथमिकतामा राख्नु पर्यो। जति हामी बालबालिकाको स्वास्थ्यतर्फ ध्यान दिन्छौँ अब हामीले ज्येष्ठ नागरिकहरूको स्वास्थ्यलाई पनि त्यही हिसाबले बढी ध्यान दिन सक्यौँ र भविष्यमा म आज वयस्क अवस्थामा छु, म युवा अवस्थामा छु, म पनि ज्येष्ठ नागरिक हुने भने आज मेरो हजुरबा हजुरआमा बुवा आमा जुन चरणबाट गुज्रिरहनु भएको छ म पनि त्यसबाट गुज्रिने हो भनेर हामीले त्यो सोचलाई आफूमा ल्याउन सक्यौँ भने चाहिँ अहिलेका ज्येष्ठ नागरिकहरू र भविष्यका हामी ज्येष्ठ नागरिकहरूको जीवन चाहिँ सहज सरल र सहरस हुन्छ। परिवारको भूमिका जति हुन्छ ज्येष्ठ नागरिकको स्वास्थ्यको हेरचाहको लागि पालिकाको हैन केन्द्र सरकारको पनि उत्तिकै भूमिका हुन्छ, तर त्यो भूमिका चाहिँ हामीले अनुभव गर्न पाइरहेका छैनौँ। के होला त? पालिकाको भूमिका के होला? केन्द्रको भूमिका के होला? नसर्ने किसिमका जुन दीर्घ रोगहरू छन् त्यसलाई एक त समुदायमा त्यसलाई पिकअप गर्ने, त्यसलाई पत्ता लगाउने स्थानीय तहपालिकाहरूले पनि जुन नेपाल सरकारका केही कार्यक्रमहरू छन् होइन ज्येष्ठ नागरिकहरूसँग सम्बन्धित कार्यक्रमहरू त्यसलाई प्रभावकारी ढङ्गले आफ्ना स्थानीय तहमा रहेका अस्पतालहरूमा अथवा प्रदेशमा रहेका अस्पतालहरूमा अथवा इभन सँगै रहेका अस्पतालमा कसरी त्यसलाई प्रभावकारी रूपमा सञ्चालन गर्ने त्योतर्फ सोच्न सक्यो भने चाहिँ ज्येष्ठ नागरिकहरूको जुन स्वास्थ्यमा पहुँच छ त्यसलाई चाहिँ हामीले अलि सकारात्मक रूपले प्रचार गर्न सकिन्छ। अर्को चाहिँ स्वास्थ्य बिमाको जुन कार्यक्रम छ त्यसलाई चाहिँ प्रभावकारी ढङ्गले सञ्चालन गर्नै पर्यो। उहाँ हुनुहुन्थ्यो ज्येष्ठ नागरिक रोग विशेषज्ञ डाक्टर रमेश कणेल। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
साइकलमा यात्रा गरौं, स्वास्थ्य र पैसा दुवैको बचत गरौं। सार्वजनिक हितका लागि उज्यालोको अनुरोध। क्वालिटी र स्वादमा कुनै सम्झौता नगरी तपाईहरूको अर्डर अनुसारको फूड, ड्रिंक्स तथा बेकरीका आइटमहरू 24 घण्टा जुनसुकै समयमा काठमाडौँ उपत्यका भित्र हजुरहरूले चाहेको स्थानमा डेलिभरी गर्न हामी तयार बसेका छौं। अब हजुरहरूको मायाले हाम्रो सेवा चितवनमा पनि विस्तार भएको जानकारी गराउँदछौं। लाटो कोसेरो, जो रातभर नसुती तपाईहरूको सेवामा हाजिर छ। www.latokoserofoods.com। फोन 98 473 79890 98 010 79 890। जहाँ जता रहे पनि जति गाउँथो करे पनि नभुलौ है आराम चाहिन्छ। त्यसका लागि क्लासिक म्याट्रिस छ, त्यसका लागि क्लासिक म्याट्रिस छ। हो, बिहानदेखि साँझसम्मको काम र थकानबाट हामीलाई विश्राम पनि चाहिन्छ। आरामदायी निन्द्रा र ताजा बिहानीका लागि क्लासिक म्याट्रिस, क्लासिक इन्डस्ट्रिज प्राली। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 44 28 242 44 28 242। Come once, you will certainly be benefited. सीधा कुरा, प्रष्ट विचार, काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। निक्षेपको ब्याज दर स्थिर राख्ने सम्बन्धमा वाणिज्य बैंकहरू बीचको भद्र सहमति तोडिएको छ। बैंकर संघ बैठकले हिजो ब्याज दरमा यसअघिको भद्र सहमति खारेज गर्ने निर्णय गरेको हो। यससँगै आउँदो फागुनदेखि बैंकहरूले आफ्नो वर्गका बैंकहरूको औसत ब्याज दरका आधारमा राष्ट्र बैंकको निर्देशित सीमाभित्र रहेर अधिकतम 10% बिन्दुले बढाउन घटाउन सक्नेछन्। राष्ट्र बैंकले गएको असोजदेखि ब्याज दरमा हस्तक्षेप गर्दै आएको छ। राष्ट्र बैंकको निर्देशन अनुसार बैंक तथा वित्तीय संस्थाले आफ्नो वर्गका वित्तीय संस्थाको निक्षेपको औसत ब्याज दरको तुलनामा बढ़ीमा 10% बिन्दुले घटाउन वा बढाउन पाउँछन्। सोही निर्देशन अनुसार बैंकहरूले गत कार्तिक र मंगिरमा निक्षेपको ब्याज दर बढ़ाएका छन्, तर पुष र माघमा आपसमा भद्र सहमति गरेर निक्षेपको ब्याज दर स्थिर राखेका थिए। अहिले त्यो भद्र सहमति खारेज भएको हो। बैंकहरूले सहमति खारेज गरे पनि राष्ट्र बैंकले निर्देशित सीमा भने कायमै रहेको जनाएको छ। कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुरको माछा विज्ञान संकायका उपप्राध्यापक राहुल रञ्जन 2076 असारमा राइनो ताल पुग्नु भएको थियो। रैथाने प्रजातिको माछा अध्ययन गर्न पुगेका उहाँले तालको धमिलो पानीमा चाँदी जस्तो के चलमलाएको देख्नुभयो। आकारमा कान्छी औंला जत्रो माछा देख्दा उहाँ आश्चर्यमा पर्नुभयो। समूहमै भेटेका ती माछा मारा प्रजातिका थिए, जुन माछा चितवनमा नपाइने भनेर विश्वविद्यालयले अनुसन्धानका बेला बाहिरबाट मगाउनु परेको थियो। नेपालमा अन्यत्र पनि यो माछा खासै पाइँदैन। उहाँका अनुसार चितवनमा धेरै पहिला पाइने भए पनि यो बीचमा पाइएको थिएन। जिल्लाबाटै लोप भएको ठानिएको यो दुर्लभ माछा राइनो तालमा भने फेला परेको छ। यो बराण्डाभारको रामबेल सामुदायिक वनभित्र क्षेत्रमा पर्छ। यसै आडको नवजागृति सामुदायिक वनको टाइगर तालमा पनि पोषणयुक्त अरू रैथाने माछा फेला परेका छन्। मेरो पनि भन्नु छ। प्रधान सेनापति प्रभुराम शर्माले कञ्चनपुरको सदरमुकाम महेन्द्रनगरमा रहेका सालघारी क्षेत्रमा बन्दै गरेको होल्डिङ सेन्टरको निरीक्षण गर्नुभएको खबरमा माधवजी उज्यालोको फेसबुक पेजमा व्यङ्ग्यात्मक शैलीमा लेख्नुहुन्छ, होइन आजकाल के हुँदैछ नेपालमा, जताततै अनुगमन र निरीक्षणको माहौल छ। लौ न यसैगरी उच्च पदस्थको घर र सम्पत्तिको पनि निरीक्षण र अनुगमन गर्नु पर्यो।
नेपालमा अझै 11 लाख बालबालिका श्रम गर्न बाध्य भएको खबरमा दिलीप रिजाल लेख्नुहुन्छ, घरको आर्थिक अवस्था नै कमजोर भएपछि हातमुख जोड्न भए पनि बालबालिकाले श्रम गर्नुपर्ने अवस्था छ। बालबालिकाहरू रहरले भन्दा पनि बाध्यताले श्रम गर्न बाध्य छन्। यस्ता संवेदनशील विषयमा सरकारले विशेष केही कदम चाल्न आवश्यक छ। यही विषयमा प्रेमपन्थी खत्री भन्नुहुन्छ, म पनि यसरी नै श्रम गर्दै ठूलो भए। सुख शैलमा हुर्केर भविष्य खोज्ने रहर त कसलाई पो हुँदैन र, के गर्नु बाध्यता आइलागेपछि। काठमाडौँको त्रिपुरेश्वरमा आधुनिक शौचालय सञ्चालन भएको बारे फेसबुकमा मल्लदाई नाम राखेका साथीको प्रतिक्रिया छ, जति आधुनिक भए पनि के गर्नु, अबको 1 महिना जतिमा फेरि भित्र छिर्नै नसक्ने दुर्गन्ध हुने होला। अनि ललितपुर सुनाकोठीको बालकुमारी मन्दिरबाट हराएको मूर्ति भेटिएको खबरमा बोधनाथ पौडेल भन्नुहुन्छ, बालकुमारीको सुनाकोठीबाट हराएको मूर्ति फेला पर्नु साँच्चीकै खुशीको कुरा हो। धन्न मूर्ति समयमा नै फेला पर्यो। मूर्ति पत्ता लगाउन सहयोग गर्ने स्थानीय र प्रहरी प्रशासनलाई धेरै धन्यवाद। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सुजाता सुनुवार। काया कैरनमा अब विदेशको खबर। अमेरिकाले आफ्ना नागरिकलाई युक्रेन छाड्न आग्रह गरेपछि युक्रेनले तत्काल रुसी आक्रमणको सम्भावना नरहेको जनाएको छ। सैन्य अभ्यास शुरू गर्दै युक्रेनलाई घेरेका रुसी सेनाबाट सुरक्षा खतरा उत्पन्न भएको अमेरिकी राष्ट्रपति जो बाइडेनले बिहिबार आफ्ना नागरिकलाई तत्काल युक्रेन छाड्न आह्वान गर्नुभएको थियो। तर युक्रेनले तत्काल रुसी आक्रमणको सम्भावना नरहेको र जोखिमपूर्ण अवस्था नरहेको प्रतिक्रिया दिएको छ। साथै युक्रेनले पछिल्लो तनावलाई शान्त पार्ने कोसिस भइरहेको पनि जनाएको छ। कुनै पनि बेला रुस र युक्रेन बीच युद्ध हुन सक्ने अमेरिकी गुप्तचरको मूल्याङ्कनसँग युक्रेन सहमत नरहेको समाचार संस्था एपीएफले जनाएको छ। अब खेल खबर। 4 देशीय टी20 क्रिकेट श्रृंखलामा नेपालले ओमानलाई 6 विकेटले हराएको छ। घरेलु टोली ओमानले दिएको 136 रनको लक्ष्य नेपालले 19 ओभर 3 बलमा 4 विकेट गुमाएर भेटायो। दिपेन्द्र सिंह ऐरीले नट आउट 73 रन बनाए। यो सँगै ऐरीले आफ्नो टी20 करियरमा 500 रन समेत पूरा गरेका छन्। ओमानसँगको खेलबाट कप्तानी डेब्यू गरेका सन्दीप लामिछानेले पहिलो खेलमा नै सफलता हात पारेका छन्। नेपाल, आयरल्याण्ड, ओमान र यूएई बीचको टी20 क्रिकेट श्रृंखला अन्तर्गत नेपालले दोस्रो खेल आज यूएई सँग खेल्दैछ। खेल नेपाली समय अनुसार बिहान पाउने 12 बजे अल अमिरात मैदानमा शुरू हुनेछ। खेलकै अर्को खबरमा भारतले वेस्ट इन्डिजसँगको 3 खेलको 1 दिवसीय क्रिकेट श्रृंखलामा क्लिन स्वीप गरेको छ। अहमदाबादमा हिजो भएको तेस्रो तथा अन्तिम 1 दिवसीयमा वेस्ट इन्डिजलाई 96 रनले हराउँदै घरेलु टोली भारतले श्रृंखलामा 3-0 ले जितेको हो। भारतले 1 दिवसीय क्रिकेटमा वेस्ट इन्डिजसँग श्रृंखला क्लिन स्वीप गरेको यो पहिलो पटक हो। भारतले दिएको 266 रनको लक्ष्य पछ्याएको वेस्ट इन्डिजले 37 ओभर 1 बलमा अल आउट हुँदै 169 रन मात्रै बनाउन सक्यो। काया कैरनमा अब केही खबर संक्षेपमा। दक्षिण कोरिया सरकारले नेपाल लगायत अरू देशबाट श्रमिक लैजान रोक लगाएको छ। सरकारले विद्युतीय चुलो इन्डक्सनमा लाग्दै आएको भन्सार दर वर्षेनी जसो घटाइरहेको छ। आयातित इन्डक्सनको भन्सारमा लाग्ने कर कम गर्दा उपभोक्ताले सस्तो मूल्यमा किन्न पाउने र बिजुली खपत समेत बढाउन सकिने अपेक्षा गरेर यस्तो नीति अघि सारिएको सरकारले बताउँदै आएको छ। तर घटाइएको भन्सारका बावजुद इन्डक्सनको मूल्य भने लगातार बढ़िरहेको छ। तनहुको शुक्ला गण्डकीमा लोपोन्मुख सानो खैरो गिद्ध ओथारो बसिरहेको सिमलको रुख ढालिएको घटनामा छानबिन हुने भएको छ। दरबार मार्ग स्थित सबैभन्दा ठूलो मदिरा स्टोर्स ग्रीन लाइट सेन्टरका सञ्चालक अमित अग्रवालले आफूहरू भाग्ने नियतले नभई उपचारका लागि भारत गएर फर्किएको बताएका छन्। पुस 22 मा अमितसँगै भाइ अभिषेक तथा बुवा ओम प्रकाश अग्रवाल सहितको परिवार हराएको भन्दै प्रहरीमा उजुरी परेको थियो। काया कैरनमा अब पालो आयो उखानको। तेल घट्दैछ, नाच बढ्दैछ। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। कोरोनाको तेस्रो लहर मत्थर हुँदै संक्रमण दर घट्ने क्रमसँगै सक्रिय संक्रमितको संख्यामा कमी। खोप लगाउनेको अभिलेख दुरुस्त नहुँदा खोप खपतदेखि वितरण र सही तथ्याङ्कमै समस्या। एमसीसी बारे अमेरिकी सहायक विदेश मन्त्रीको अभिव्यक्तिमाथि प्रश्न। संसदबाट सम्झौता अनुमोदन गर्न सकेसम्म राष्ट्रिय सहमति खोज्नुपर्ने
गर्नमा कांग्रेस नेताहरूको जोड। निक्षेपको ब्याज दर स्थिर राख्ने सम्बन्धमा वाणिज्य बैंकहरू बीचको भद्र सहमति तोडियो। बैंकहरूले अधिकतम 10% बिन्दुले बढाउन घटाउन सक्ने। तत्काल रूसी आक्रमणको अवस्था नरहेको युक्रेनको भनाई, पछिल्लो तनावलाई शान्त पार्ने कोशिश भइरहेको प्रतिक्रिया। र 4 देशीय टी20 क्रिकेट श्रृंखलामा नेपालले ओमानलाई 6 विकेटले हरायो। आज यूएईसँग खेल्ने वेस्ट इन्डिजसँगको 1 दिवसीय क्रिकेट श्रृंखलामा भारतको क्लिन स्वीप। अब कार्टुन। आज हामीले रबिन सायमीले बनाउनु भएको कार्टुन लिएका छौं। पढ्दै नपढी बुझ्दै नबुझी एमसीसी बारे टिप्पणी गर्ने नेताहरूलाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ एकजना कम्युनिस्ट पाराका नेता छन्, उनलाई कसैले सोध्दैछ अनि एमसीसी सम्झौता पढ्नु भएको छ तपाईले? ती नेता भन्दैछन् किन पढ्ने, त्यस्ता पुँजीवादी साम्राज्यवादी हैकमवादी सामन्तवादी देशघाती सम्झौता पढ्दै नपढी हामी विचार बनाउँछौं। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। काया कैरन सुन्नु भएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरुद्धको खोप लगाए पनि घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।